नमस्कार साथीहरू तपाईँहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानल पौडेल टिभीमा म हुने प्लिज भयो आजको भिडियोमा म तपाईँहरूलाई देखाउँदैछु हामीले आफ्नो मोबाइलबाट कसरी एप्पल आइडी क्रिएट गर्ने त भनेर त्यसको लागि तपाईँहरूले एउटा फ्रेस जिमेल एकाउन्ट हुनु जरुरी छ भिडियोलाई सुरुदेखि अन्तिम समयसम्म हेर्नुहोला म तपाईँहरूलाई स्टेप बाई स्टेप देखाउनेछु कसरी हामीले एप्पल आइडी क्रिएट गर्ने त भनेर आउनुहोस् सुरु गरौँ सबैभन्दा पहिले सेटिङ देख ओपन गर्नुहोस् यहाँनिर फर्स्टमै देख्न सक्नुहुन्छ साइन इन टु यो फोन भनेर आएको छ यसमा क्लिक गर्नुहोला क्लिक गरिसके पछाडि यहाँनिर तपाईँहरूलाई छ तपाईँहरूको एप्पल आइडी भर्खरै मात्र एप्पल आइडी क्रिएट गर्दैछौँ हामीले एप्पल आइडी क्रिएट गरिसके पछाडि अटोमेटिकली यहाँनिर सेटिङमा हाम्रो एप्पल आइडी देखाउनेछ अब हामीले मोबाइलको एप स्टोरमा क्लिक गरौँ एप स्टोरमा क्लिक गरेर कुनै एउटा एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ एप्लिकेसनलाई डाउनलोड गरिसके पछाडि यहाँनिर अप्सन छ पपअप नोटिफिकेसन म तपाईँहरूलाई देखाउँदैछु यहाँनिर एमाजोन प्राइम भिडियो भनेर आएको छ यसमा गेट गर्दैछु तपाईँहरू पनि कुनै एउटा एप्लिकेसनमा गेट गर्नुहोला त्यस पछाडि यहाँनिर पपअप नोटिफिकेसन आएको छ साइन इन भनेर युज एक्जिस्टिङ एप्पल आइडी भनेको छ यदि तपाईँहरूसँग एप्पल आइडी अलरेडी छ भने युज एक्जिस्टिङ एप्पल आइडी गर्न सक्नुहुन्छ यदि छैन भने क्रिएट न्यू एप्पल आइडी भनेर आएको छ हामीले नयाँ एप्पल आइडी क्रिएट गर्नुपर्ने छ त्यही भएर हामीले यहाँनिर क्रिएट न्यू एप्पल आइडीमा क्लिक गरौँ क्लिक गरिसके पछाडि पेज रिडाइरेक्ट हुनेछ रिडाइरेक्ट भइसके पछाडि यहाँनिर खुल्नेछ पेज म तपाईँहरूलाई स्टेप बाई स्टेप देखाउँदैछु भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिम समयसम्म हेर्नुहोला यहाँनिर आइसकेको छ क्रिएट एप्पल आइडी पेज तपाईँले फर्स्ट फर्स्टमा इमेल पर्ने हुन्छ जुन तपाईँहरूले क्रिएट गरिसक्नु भएको छ म यहाँनिर मेरो इमेललाई पेस्ट गर्दैछु तपाईँहरूले यो कुरा बुझ्नुहोला तपाईँहरूको जिमेल एकाउन्ट नै तपाईँहरूको एप्पल आइडीमा क्रिएट गर्दैछौँ यहाँनिर म तपाईँहरूलाई मेरो जिमेल एकाउन्ट पेस्ट गरेर देखाइसकेको छु तपाईँहरूले पनि आफूले युज गर्ने जिमेललाई मात्र युज गर्नुहोला कि आइडी क्रिएट गर्ने बेला यहाँनिर एउटा कोड आउनेछ त्यो कोड यही जिमेल एकाउन्टमा आउनेछ जुन कोड हामीले यहाँनिर हान्नुपर्ने हुन्छ म तपाईँहरूलाई स्टेप बाई स्टेप देखाउनेछु त्यस पछाडि तपाईँहरूले पासवर्ड राख्नुहोस् एउटा अप्पर केस एउटा लोवर केस र दुईवटा अथवा तिनवटा नम्बर राख्नुपर्ने हुन्छ फर्स्ट लेटर क्यापिटलमा होला र फेरि भेरिफाई गर्नुहोस् तपाईँहरूको पासपोर्टलाई हानेर यहाँनिर मैले पासपोर्ट भेरिफाई गरिसकेको छु अब यहाँनिर एग्री टु टर्म्स एन्ड कन्डिसन भनेको छ यसलाई अन गर्नुहोस् र नेक्स्ट गर्नुहोस् नेक्स्ट गरिसके पछाडि यहाँनिर फर्स्ट नेम सरनेम र डेट अफ बर्थ मागेको मा छ म तपाईँहरूलाई फटाफट टाइप गरेर देखाउँदैछु तपाईँहरू पनि यसरी नै ने गर्नुहोला नेक्स्टमा क्लिक गरिसके पछाडि क्रेडिट कार्ड डेबिट कार्ड भिजा कार्ड का भनेर का आएको छ यसमा क्लिक भएको छ तपाईँहरूले यहाँनिर ननमा क्लिक गर्नुहोस् किनभने हामीसँग क्रेडिट कार्ड डेबिट कार्ड छैन अब यहाँनिर आइसकेको छ फर्स्ट नेम र सर नेम अब तपाईँहरूले यहाँनिर एकपटक नेक्स्टमा क्लिक गर्नुहोस् नेक्स्टमा क्लिक गरिसके पछाडि के, के हुन्छ त भने हामीले अप्सनल आइडीहरू युज गर्नु पर्दैन मेन मेन जुन जुन हामीलाई रिक्वायर्ड हुन्छ त्यो मात्र टाइप गरे हुन्छ म तपाईँहरूलाई यहाँनिर टाइप गरेर देखाउँदैछु स्ट्रिट भनेको छ तपाईँहरूले आफ्नो ठेगाना हान्नुहोला स्ट्रिट भनेको यहाँनिर म टाइप गर्दैछु हाकिमचोक भनेर त्यस पछाडि यहाँनिर स्ट्रिट भनेको अप्सनल रहेको छ यहाँ तपाईँहरूले टाइप गरे पनि हुन्छ नगरे पनि हुन्छ यहाँनिर सिटी भनेको छ म चितवन टाइप गर्दैछु त्यस पछाडि यहाँनिर काउन्टी भनेको छ काउन्टीको हाम्रो सर्टकट फर्म भनेको एनपिएल हो त्यस पछाडि तपाईँहरूले सबैजना बढी झुकिने भनेको नै यो पोस्ट कोडमा आएर हो यहाँनिर हामीले चितवनको पोस्ट कोड रहेको छ चौवालिस दुई सय भने तपाईँहरूले आफ्नो ब्राउजरमा गएर सर्च गर्नुहोला पोस्ट कोड अफ काठमाडौँ चितवन बागलुङ पोखरा जुन चाहिँ पोस्ट कोड चाहिएको छ त्यही पोस्ट कोड तपाईँहरू यहाँ इन्टर गर्नुहोला र नेक्स्ट गर्नुहोला नेक्स्ट गरिसके पछाडि यहाँनिर फोन नम्बर भेरिफिकेसन भनेर मागेको छ दिस फोन नम्बर विल बी सेन्ड टु भेरिफाई यर आइडेन्टिटी वेन यु साइन इन यु साइन इन एन्ड हेल्प यु रिकभर योर एकाउन्ट चुज अ डिफ्रेन्ट नम्बर भनेको छ यहाँनिर म मेरै नम्बरलाई नै भेरिफाई गर्दैछु नम्बरलाई भेरिफाई गर्नुहोला त्यस पछाडि यहाँनिर फोन नम्बर भेरिफाई हुँदैछ अब हामीले इमेल भेरिफिकेसन गर्नुपर्ने हुन्छ यहाँनिर ओन पौडेल टु थाउजन्ड सेभेन्टी सेभेन एट द रेट जिमेल डट कम यो जिमेल अन गरेर हामीले कोडलाई भेरिफाई गर्नुपर्ने हुन्छ म मेरो जिमेल एकाउन्ट ओपन गरेर कोडलाई ल्याएर भेरिफाई गर्दैछु तपाईँहरू पनि त्यसरी नै भेरिफाई गर्नुहोला यहाँनिर म तपाईँहरूलाई देखाइरहेको छु मेरो मेलमा एप्पल भनेर आएको छ भेरिफाई योर एप्पल आइडी इमेल एड्रेस भनेर आएको छ यसमा क्लिक गरिसके पछाडि यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ टू थ्री वान जिरो वान नाइन एउटा कोड आएको छ त्यो कोडलाई लगेर हामी अघिको पेजमा लगेर पेस्ट गर्नेछौँ र एप्पल आइडीलाई भेरिफाई गर्नेछौँ <coughs> यहाँनिर देख्न सक्नुहुन्छ इट मे टेक्स अ फ्यु मिनेट टु सेट अप योर एप्पल आइडी भनेको छ यहाँनिर हाम्रो अब एप्पल आइडी क्रिएट हुँदैछ तपाईँहरूले यसलाई तपाईँहरूले वेट गर्नुहोस् केही समय अब हाम्रो एप्पल आइडी क्रिएट भइसकेको छ यहाँनिर साइन इन टु आई क्लाउड भनेर देखाएको छ वेट गर्नुहोस् केही समय तपाईँहरूले देख्न सक्नुहुन्छ एप्पल आइडी कम्प्लिटेड भनेर आएको छ ओन पौडेल टु थाउजन्ड सेभेन्टी सेभेन एट द रेट जिमेल क्यान नाउ वी बी युज टु एसिस अल एप्पल सर्भिसेस भनेर आएको छ अब यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुहोस् कन्टिन्यूमा क्लिक गरिसके पछाडि म तपाईँहरूलाई कुनै एउटा एप्लिकेसन डाउनलोड गरेर देखाउँदैछु यहाँनिर जेनिया योगा एन्ड फिटनेस भनेर आएको छ यसलाई म डाउनलोड गरेर देखाउँदैछु हामीले एप्पल आइडी क्रिएट गरिसकेका छौँ मेरो टच आइडी इन्स्टल गरिसके पछाडि यहाँनिर एप्लिकेसन डाउनलोड हुनेछ अटोमेटिकल्ली अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ अन्जान बिकी भनेर आएको छ हाम्रो एप्पल आइडी क्रिएट भइसकेको छ यसलाई नै तपाईँहरूले यसलाई नै तपाईँहरूले क्लाउड अथवा फाइन्ड माई आइफोनमा अथवा फाइन्ड माई आइफोनमा युज गर्न सक्नुहुन्छ र तपाईँको एप्पल आइडी कतिजनालाई चलाएको छ त भनेर पनि आफ्नै फोनमा डाइरेक्ट रूपमा हेर्न सक्नुहुन्छ भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् र च्यानलमा नयाँ आउनुभएको छ चा भने च्यानललाई सब्सक्राइब गर्नुहोस् थ्याङ्क यू